नमस्कार सम्पूर्ण दर्शकवृन्द, यहाँहरुलाई द भ्वाइस अफ सिक्किममा स्वागत छ। दर्शकवृन्द, आज यहाँहरुलाई हामी जोरथाङ चिसोपानीबाट यहाँहरुलाई रिपोर्ट दिइरहेको छौँ। दर्शकवृन्द, यहाँ एसआइएसटी स्टुडेन्टद्वारा आयोजित गरेको यो एकेएम फेस्टिभलको यहाँ भव्य रूपमा यो निर्माण भइरहेको छ। दर्शकवृन्द, यो कलेज 2018 सुरुवात भएको थियो भने आज यसको 5 वर्ष बितेर आएको छ, र 5 वर्षभित्रमा यो दुईचोटि भइसक्यो जुन चाहिँ यो एकेएम फेस्टिभल आयोजित गरेको। दर्शकवृन्द, आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा यस पोक्लोक कामराङका इन्चार्ज केबी राई यहाँ उपस्थित हुनुभएको थियो भने साथैमा एजुकेसन डिपार्टमेन्टका सेक्रेटरी यहाँ स्वयं उपस्थित हुनुभएको थियो। दर्शकवृन्द, हेर्नुहोस् होला द भोइस अफ सिक्किमले बनाएको यो सम्पूर्ण रिपोर्ट। र दर्शकवृन्द, आजको यस कार्यक्रममा एसआइएसटीद्वारा डिफ्रेन्ट प्रकारको साइन्स मोडल यहाँनिर स्थापित गरेको थियो, त्यसमध्ये एक साइन्स एक्जिबिसन जुन चाहिँ तपाईँले हाम्रो सामु देख्नुहुँदैछ, यसबारे हामी उहाँबाट केही जानकारी दिनेछौँ। मेरो विशाल मगर, जुन अहिले यो तपाईँले यो राख्नुभएको छ मोडल है, यसको बारेमा हाम्रो भ्युअर्सलाई के जानकारी दिनुहोस् न। हुन्छ, तपाईँहरूले के छ भन्दा चाहिँ हाम्रो साइन्स क्लबबाट हो, हामी एसआइएसटी साइन्स क्लबबाट, र हाम्रो चाहिँ यहाँ मोडलहरू चाहिँ डिफ्रेन्ट छ। र यो हाम्रो फर्स्ट मोडलमा भन्नु पऱ्यो भने यो हाम्रो डिजिटल क्लक हो, जसमा कि यसको चाहिँ मेन फिचर्स एप्लिकेसन भन्नु पऱ्यो भने हामीले यसको एडभान्टेज चाहिँ के छ भन्दा, हामीले यसलाई हामीले इन्स्टल गर्न सक्छ लार्ज स्केलमा इन्स्टिट्युटमा, जसमा कि एज अ प्रिभियस पहिलातिर हामीले कसरी पाराले यसलाई हामीले अब लाइक हामीले कसरी गर्थ्यौँ भन्दा चाहिँ मान्छेहरूले पेन्ट गर्दैथ्यो भने, यसलाई हामी लार्ज स्केलमा हामीले ठुलो एउटा डिस्प्लेमा हामीले यसलाई के गर्न सक्छ भन्दा, हामीले एज अ इन्स्टिट्युट मेन हाम्रो रिक्वायरमेन्टमा गर्न सक्छ। इन्स्टिट्युट मेन भयो, यहाँनिर डेट भयो, डे भयो, अनि टाइम भयो, हाम्रो रिक्वायरमेन्टमा हामीले यसलाई डिस्प्ले गर्न सक्छ। हामीले लार्ज हाम्रो एउटा डिस्प्लेमा यसरी एज अ मैले यहाँनिर डे गरेछु, हाम्रो यहाँनिर टाइम गरेको छु, अनि त्यहाँ चाहिँ अनि उत्यो पनि गरेछु है, डेट पनि गरेछु। हुन्छ, त्यसको लागि चाहिँ हाम्रो मेन के छ भन्दा चाहिँ भित्र केहीजनाभित्र तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्र यो एउटा आर्डिनो कन्ट्रोलर भयो अनि आरटिसी रियल टाइम क्लक छ, यो दुइटाले हामीले गर्दैछौँ। यो रियल टाइम क्लकले चाहिँ हामीलाई प्रेजेन्ट अहिलेको टाइमहरू चाहिँ यसले स्टोर गर्छ, जसमा कि यो ब्याट्री छ, ब्याट्रीले त्यो भित्र यसले स्टोर त्यसलाई चाहिँ क्याप्चर गर्नुको लागि चाहिँ यो आरटिसी यो रियल टाइम क्लक चाहिँ गर्छ, यो ब्याट्रीले चाहिँ यसले स्टोर गर्छ र यसरी रियल टाइम हामीलाई चाहिँ यसरी डिस्प्ले गराउँछ। र यसरी जुन चाहिँ यो गाडीको बारेमा हामी के जानकारी दिनुहोस् न। हजुर, यो दुइटा गाडी छ र हेर्दा सिमिलर छ हामीले, तर यसको जसको हामीले यो रिमोटली कन्ट्रोल हुन्छ र यो रिमोटली कन्ट्रोल हुन्छ र यसको कन्ट्रोल हुने चाहिँ एउटा यसको एप्लिकेसन यसको प्रिन्सिपल चाहिँ डिफ्रेन्ट छ। यो चाहिँ कसरी भन्दाखेरि यो रेडियो कन्ट्रोलरबाट हुँदैछ भने यसको यहाँ छ फ्लाइ स्काई, यसको रेडियो कन्ट्रोलरबाट युज हुन्छ, यसरी यसलाई कन्ट्रोल गर्छ र यसलाई चाहिँ यहाँनिर छ यो रेडियो कन्ट्रोलर प्लस यहाँनिर चाहिँ कन्ट्रोलर चाहिँ के छ भन्दाखेरि आर्डिनो न्यानो छ र यो ड्राइभर चाहिँ यो दुइटा यसको कम्बिनेसन गरेर यो चाहिँ कन्ट्रोल गर्ने, यो चाहिँ यसको यो रिसिभर हो, यो यसले यहाँबाट यो रिसिभर ट्रान्समिटर भएर यसो गर्छ र यसलाई डेमो पनि गर्नुपर्ने तपाईँहरूले। हुन्छ, हुन्छ, अब हुन्छ है, यसलाई हामीले अब्सट्याकल राख्यो भने पनि यसले अब्सट्याकल अभोइडेन्स हुन्छ। हामीले फुल यहाँ दिँदा पनि हुँदैन, अब्सट्याकल आउँदा चाहिँ आफै स्टप हुन्छ। हजुर, किनभने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिस्टेन्स सेन्सर छ, अल्ट्रासोनिक सेन्सर, यसले सेन्सरले चाहिँ कस्तो प्रकारले काम, यसले चाहिँ कस्तो पारको काम गर्छ भने एउटाले सेन्सरले चाहिँ एउटा सिग्नल फ्याँक्छ भने यसले दुइटा देख्नुहुँदैछ तपाईँले, यसले सिग्नल जेनेरेट गर्छ भने यसले सिग्नल पठाउँछ, जब यो सिग्नल यहाँनिर रिफ्लेक्ट भएर ब्याक हुन्छ रिसिभरमा त्यति बेला चाहिँ यदि रिफ्लेक्ट नभएर चाहिँ रिसिभ गरेन भने एनी सिग्नल चाहिँ गएको गएकै भयो भने सपोज यो चाहिँ सोच्दा भयो केही अगाडि अब्सट्याकल छैन, त्यसरी यो चाहिँ त्यस्तो पाराले काम गर्छ। र यसरी तपाईँले तपाईँको मोडल हाम्रो सामु राख्नुभयो है, र यस मोडललाई तपाईँले जुन यो गाडीको मोडललाई यसलाई के नाम दिनुभएको छ। हजुर, यसलाई चाहिँ हामीले अहिले दिएको छौँ डी रोलर र यसको 4-wheeler छ है, तर version 1 भनेर दिएको छ। यसको चाहिँ मेन तपाईँहरूलाई एप्लिकेसन भन्नै पऱ्यो भने अब फ्युचरमा चाहिँ कहाँ काम लाग्न सक्छ, स्कोप के छ यसको, फ्युचर स्कोप चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ हामीले जसरी पनि हामीले रिमोटली कन्ट्रोल गर्न सक्यौँ, जस्तो पाराले यो हामीले मोटर घुम्यो त्यस्तो पाराले हामीले यसलाई हामीले होममेडमा हामीले ड्रोन पनि बनाउन सक्छ, जसको यो
तपाईहरुले देखिराख्नु भएछ यसबाट हामीले कन्ट्रोल गर्न सक्छ हामीले यसको लागि ड्रोन भयो यसो जसरी हामीले यो चाहिँ एज अ स्क्रच हामीले संस्था भयो कि यो चाहिँ हामीले जसरी मोटर कन्ट्रोल गर्यौँ त्यस्तै पाराले ड्रोनको त्यसको फ्लाइहरू छ त्यसको मोटर त्यसको के भन्नु अब फ्यानहरू पङ्खाहरू छ जसमा कि त्यसलाई उड्नु भयो त्यसलाई हामीले यो चाहिँ स्क्रच हामीले जसरी कन्ट्रोल गर्छौँ त्यसबाट हामीलाई चाहिँ तर हायर भर्जन खालको जसको मोटरहरू ल्याएर जसमा कि यसले एकदम स्पिड भएको जसमा कि त्यसले चाहिँ त्यसको वजन चाहिँ त्यो क्यामेरा भयो त्यसको सर्टेन त्यसको चाहिँ एम त्यसको वेटलाई चाहिँ उचाल्न सक्नु त्यो डिफ्रेन्ट मोटरलाई चाहिँ मोटर लगाएर चाहिँ हामीले त्यसलाई चाहिँ हामीले त्यसलाई पनि इम्प्लिमेन्ट गर्न सक्छौँ एज अ हामीले यो चाहिँ सँगसँगै हामीले कन्ट्रोल गरेको मोटर तर त्यस्तै पाराले हामीले ड्रोन पनि हामीले यसरी रियलमा गर्न सक्छ त्यस्तै पाराले प्लस गाडीमा पनि हामीले युज गर्न सक्छ कसरी भन्दाखेरि चाहिँ एज अ हामीले रिमोटले जसरी कन्ट्रोल गर्छौँ त्यस्तै पाराले हामीले यसरी यस्तो रेडियो कन्ट्रोलर जस्तो पाराले हामीले पनि त्यो एप्लिकेसन इन्स्टल गर्न सक्छौँ र त्यस्तै पाराले मेन चाहिँ यसमा पनि छ यो वाइफाई मोड्युल किनभने अटोमेटिक चाहिँ कसरी भन्दा चाहिँ हाम्रो एप्समा हामीले गाडी छ त्यसमा इन्स्टल छ भने हामीले एप्सबाट पनि यो जसरी हामीले यसलाई कन्ट्रोल गर्न सक्छ त्यसरी हामीले यसलाई पनि कन्ट्रोल गर्न सक्छ जस्तै पाराले म यसलाई वाइफाईबाट छ एउटा एप्स छ एप्समा वाइफाई हाम्रो फोनमा यसरी सपोज यो गाडी छ विशेष गरी तपाईँ यो भयो ट्रान्समिटर रिसिभरको कारणले यो वाइफाईको कारणले यो वाइफाईकोबाट यो चाहिँ तपाईँलाई भन्नु पऱ्यो भने यसको डिस्टेन्स चाहिँ 1.5 किलोमिटर चाहिँ डिस्टेन्स चाहिँ कनेक्टिभिटी हुन्छ 1.5 हुन्छ त्यहाँदेखि चाहिँ यो यो एज अ यो त हाम्रो नर्मल यो वाइफाई जतिको हो यसको 50 मिटर र म यो कनेक्ट गरेँ भने यसरी नै हाम्रो गाडीहरू हामीले यसरी कन्ट्रोल गर्न सक्छ है जसरी अब यो कन्ट्रोल हुँदैछ ए यो जसरी हामीले यसको गाडीमा पनि हामीले यसरी नै इन्स्टल गर्न सक्छ यसको लागि जुन एपको रिक्वायरमेन्ट हुन्छ त्यो तपाईँले आफै बनाउनु भएको चाहिँ यो सेल्फ बिल्ड भएको एप तपाईँले प्रयोग गर्नुभएको हामीले यसको एप चाहिँ मैले बिल्ड गरेको होइन यसको लागि चाहिँ बनाउनु सक्छ हाम्रो भाइहरूले बनाएको छ यहाँनिर होम अटोमेसनको लागि चाहिँ उनीहरूले सेल्फ बनाएको छ त्यो पोसिबल छ तर भए पनि त्यो चाहिँ मैले यसमा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ डिफ्रेन्ट मोडल डिफ्रेन्ट हुनुको लागि तपाईँले जस्ट प्रयोग मात्रै गर्नुभएको हजुर हजुर यो चाहिँ हाम्रो बेसिक के भने स्टार्टअपै भनौँ न हाम्रो बेसिक तपाईँको नाम त के भन्नुभयो विशाल मगर दादा सुनि या विशालज्यूले हाम्रोसम्म यो जुन चाहिँ फ्युचर मोडल उहाँले हाम्रोसम्म उपस्थित गर्नुभएको थियो एकदमै राम्रो लाग्यो है र यस्तै गरी हजुरहरूले हामी अन्य कार्यक्रम पनि देखाउँदैछौँ हेर्दै गर्नुहोस् त भोइस अफ सिक्किम म दिलीप छेत्रीको साथमा तपाईँलाई गुड आफ्टरनुन र आज जुन यो कलेजले जत्तै यसको जुन यो दुई दिवसीय फेस्ट मनाउँदैछ यसमा म के भन्न चाहन्छु भने विगत वर्ष पनि यो सानो एउटा कलेजमा विगत वर्ष एउटा सानो प्रकारले यो फेस्ट मनाएको थियो भने यसपालि त्योभन्दा धेरै भव्यतापूर्वक मनाएको छ र यो वर्ष भने धेरैभन्दा धेरै अब के भने इन्टलेक्चुअल अब ट्यालेन्ट सोहरू पनि देख्नु पाइयो र आगामी दिनहरूमा फेरि पनि यस्तै ट्यालेन्टहरू र यो कलेजले आउँदो वर्षमा अझै धेरै उपलब्धि र वृद्धि गरेको हामी हेर्न चाहन्छौँ के कस्तो कार्यक्रमहरू अझै पनि थप्नुपर्छ जस्तो तपाईँलाई लाग्छ यसमा अब धेर थोर अब कतिवटा अब यो कलेजलाई अब सहयोग पुऱ्याउनु हुन्थ्यो कतिवटा कार्यक्रममा थप्नु बाँकी नै छ र कतिवटा कुरोमा यहाँ संशोधन गर्नुभन्ने विषयहरू पनि छ यो विषयमा पनि अब आउँदो दिनहरूमा सबै कुरालाई संशोधन गरेर समाधान एक दुईवटा कुरामा संशोधन गरेर ल्याउनुपर्छ भन्ने म आशा राखेको छु तपाईँले आफ्नो भाषणमा भन्नुभयो कि सरकारपट्टिबाट पनि सहयोग आएको छ भन्ने कुरा बताइदिनुहोस् यो चाहिँ अब मैले अघि भनिसकेँ अब यो जब यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएको 4 वर्ष भयो र यस्तो खालको यो कलेज फेस्टहरू अब सिक्किममा मात्रै नभएर विश्वमै मनाउँछ एउटा कार्यक्रमको रूपमा एउटा यो कन्भेन्सन अथवा एउटा फेस्टिभलको रूपमा सबै स्कुल कलेजले एउटा विद्यार्थी जीवनमा मनाउँछ र आफ्नो प्रतिभा पेस गर्छ र आफ्नो जति पनि गतिरोधहरू आफ्नो के भने ज्ञानहरू प्रदर्शन गर्ने एउटा प्लेटफर्म एउटा यो एनुअल आफूले जति पनि ओभरअल डेभलपमेन्ट गरेको प्रतिभाहरू पेस गर्ने एउटा मौका हो र यसमा हुन त विगत सरकारमा पनि धेरथोर सहयोग हुन्थ्यो हुँदैन मलाई याद छैन तर वर्तमान सरकार आएपछि सिक्किममा प्रत्येक कलेजमा केही धनराशि अब सिक्किम सरकारले सहयोग गरिरहेको छ यसमा म सरकारप्रति र सम्पूर्ण यहाँको विद्यार्थीगण र सरकारलाई धन्यवाद र जो जतिले खटेले यसरी कार्यक्रम गरेर यसरी सबैको अगाडि र गार्जेन र यत्रो बृहत् जमात स्टुडेन्टहरूको अगाडि उहाँहरूले आफ्नो ट्यालेन्ट सो गर्ने एउटा प्लेटफर्ममा सहयोग गरेको गभर्मेन्ट अनि यहाँको जति पनि आयोजक समिति यहाँको जति पनि आइकेएम परिवारलाई म धेरै धेरै बधाई अनि सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु अन्तिम है अर्गनाइज कमिटीको निम्ति के शब्द अर्गनाइजिङ अब अर्गनाइजिङ कमिटीले अब उहाँहरूको पलमा यस्तै खालको कार्यक्रम
विगत वर्ष पनि गरेको थियो र यस वर्ष चाहिँ अझै उहाँले उत्साहीको साथमा एनर्जेटिकको साथमा र पोर भन्दा धेरै कार्यक्रम आयोजना गरेको हामीले देख्यौं र उहाँहरूप्रति पनि म बधाई अनि धन्यवाद टाउन चाहन्छु सर्वप्रथम है सम्पूर्ण मिडिया गणहरू तपाईहरु है छोटो समयमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है र हामीले पोहोरको साल भन्दा है यो साल जुन चाहिँ यो अक्यम फेस जुन चाहिँ हाम्रो एसआईएसटी है बीटेक इन्जिनियरिङ एकलौतो मात्र एउटा गभर्नमेन्ट कलेज छ जो चाहिँ चिसोपानी साउथ सिक्किममा स्थित छ है र यो कलेजमा चाहिँ हामीले फेस यो पालि चाहिँ सेकेन्ड टाइम हुन्छ र पहिलो चोटी चाहिँ हामीले एउटा सानो यस कार्यमा गरेको थियौँ तर यसपालि चाहिँ हामीले यसलाई विगत रूपमा मनाइरहेको छौँ है र यसमा भन्नुपर्दा हामीले पोहोर सालमा हामीले त्यति बेसी इभेन्ट्सहरू राख्नु पाएको थिएनौँ तर योपालि अन्त पोहोर सालमा चाहिँ हामीले के भन्नुपर्दाखेरि चाहिँ हामीले इन्ट्रा कलेज जस्तै सिसिटी यहाँ जुन चाहिँ छ एउटा डिप्लोमा कलेज र हाम्रो कलेज दुईवटा कलेजलाई मात्रै हामीले दुईवटा कलेज मात्रै मिलेर एउटा इभेन्ट अर्गनाइज गरेको थियौँ भन्दा यसपालि चाहिँ हामीले नभएको पनि विगत रूपमा मनाउने र हरेक कलेजेसका विद्यार्थीहरूलाई इन्भाइट गरेर उहाँहरूसँग एउटै छत्र छायामा बसेर यो इभेन्टलाई सम्पन्न पार्ने हामीले कोसिस गरेको थियौँ र अहिले हाम्रो डे वानको जुन चाहिँ हाम्रो इभेन्ट छ यो सकिएको छ है तर यसमा हामीले के भन्नुपर्दाखेरि आजको यो जुन चाहिँ इभेन्ट छ यो एकदमै भव्य रूपमा है अतिथिगणहरूको सामेलमा हामीले यो कुरालाई सम्पन्न गरेको छौँ है र इभेन्टको कुरो भन्नुपर्दाखेरि मेरो यहाँ सहयोगी सिद्धार्थ भाइले तपाईँलाई भन्नुहुनेछ हाम्रो इभेन्ट चाहिँ यस प्रकार रहेको छ हामीले हाम्रो इभेन्टहरूलाई चाहिँ चारवटा क्याटेगोरिजमा डिभाइड गरेको छौँ फर्स्ट इभेन्ट छ हाम्रो कल्चरल इभेन्ट्स जसमा हामी ब्याटल अफ ब्यान्ड्स इन्टर कलेज डान्स कम्पिटिसन भयो सिङ्गिङ कम्पिटिसन भयो सिमिलर टु द्याट वी हेभ लिटरेरी कम्पिटिसन्स जसमा चाहिँ हामीले क्रिएटिभ राइटिङ क्विज कम्पिटिसन्स डिबेट कम्पिटिसन्स राखेका छौँ अर्को छ हाम्रो टेक्निकल इभेन्ट्स टेक्निकल इभेन्ट्समा हामीले कोडिङ वेब डिजाइनिङ भयो त्यहाँ गेम्सहरूमा हेर्नु पऱ्यो भने पेस मोबाइल लेजेन्ड्स पब्जी काउन्टर स्ट्राइक त्यस्तो खालको इभेन्ट्सहरू राखेका छौँ र अर्को चाहिँ छ हाम्रो आर्टिस्टिक इभेन्टमा चाहिँ हामीले हाम्रो पेन्टिङ कम्पिटिसन्स स्केचिङ कम्पिटिसन फेस पेन्टिङ कम्पिटिसन्स फोटोग्राफी कम्पिटिसन्सहरू राखेका छौँ र द मेन मोटिभ हाम्रो के छ भने चाहिँ हामीले यसपालि चाहिँ सबै कलेजेसहरूलाई चाहिँ एउटै रुफमा ल्याउनु खोजेका छौँ हामीले चाहिँ डिफ्रेन्ट कर्नर्स अफ सिक्किमबाट 22 इन्स्टिट्युसन्सहरूलाई हामीले इन्भिटेसन फरवर्ड गरेका छौँ र उहाँहरूको रेस्पोन्स पनि राम्रो आएको छ र जस्तै देख्नुभयो अब हाम्रो ब्याटल अफ ब्यान्ड्स राम्रै वेमा सकिएको छ सिमिलर टु द्याट अब हाम्रो भोलिको इभेन्ट्सहरू हेर्दाखेरि हाम्रो म्याक्सिमम् इभेन्ट्सहरू चाहिँ भोलि इन्टर कलेज इभेन्ट्सहरू हुन गइरहेको छ र यसमा चाहिँ हामीले यो चारवटा इभेन्ट्सहरू चाहिँ सिमिलर आज जस्तै यसरी सिमिलर स्मुथ वेमा कन्डक्ट गर्नेछौँ यो स्किट हामीले से नो टु ड्रग्समा एउटा स्किट राखेको थियौँ है यसको विशेष राख्नुको मुख्य कारण के छ भन्दा अहिले हाम्रो युवा पिँढीहरूमा है अहिले हालैमा पनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ है पुलिस प्रशासन सिक्किम पुलिस प्रशासनद्वारा है हालैमा चेकपोस्टमा यति विगत रूपमा है ड्रग्सहरू पक्रिरहेका देखिरहेको छौँ यसमा अब मिडिया कभरेजहरू भइरहेको छ पुलिस प्रशासनले उहाँहरूको कामहरू भइरहेको छ तर यो जुन चाहिँ हाम्रो स्किटबाट चाहिँ हाम्रो सोसाइटीमा चाहिँ युथहरूलाई चाहिँ एउटा मेसेज जाऊ कि लाइक वाइल एब्युजिङ ड्रग्स है उहाँहरूको लाइफ मात्रै होइन उहाँको परिवार मात्रै होइन एउटा समाज पनि बिग्रेर जान्छ साथैमा एउटा देश बिग्रेर जान्छ है यो कुराले चाहिँ हामीलाई चाहिँ अब हार्म गर्छ साथैमा आफ्नो मात्रै होइन तर शाखा सन्तानदेखि लिएर छेउछाउको भाइ बहिनीदेखि लिएर आफ्नो साथीभाइहरू सबैलाई बिगार्ने कामहरू गर्छ त्यही कारणले गर्दाखेरि हामीले यो स्किट राखेका छौँ र हामीले अब सिक्किमभरिका युवालाई मेसेज दिन चाहेको छौँ कि लाइक इफ यु क्विट ड्रग्स देन वी क्यान डु बेटर इन सोसाइटी नट ओन्ली सोसाइटी वी क्यान गिभ सम कन्ट्रिब्युसन टु आवर नेसन भनेर हामीले यो सोचेर हामीले यो स्किट राखेका थियौँ अन्त योपालिको चाहिँ हाम्रो थिम चाहिँ के छ भने अभिगमना भनेर राखेको छौँ हामी अभिगमना भनेको चाहिँ के भने एप्रोच टु द टेम्पल भनेको एप्रोच टु द टेम्पलमा चाहिँ हामीले लाइक वर्ल्डभरिको जति पनि फेस्टिभल्सहरू हुँदैछन् त्यो वर्ल्डभरिमा पहिलादेखि चलिआएको जुन चाहिँ प्रथा छ त्योलाई चाहिँ हामीले अन्डर वान रुफ राखेर चाहिँ सो त्यस्तै जस्तै अब गोस्ट कार्निभलहरू भयो त्यस्तै थुप्रो कार्निभलहरू छ जस्तै भेनिस कार्निभल भयो त्यस्तै इन्डियामा पनि धेरै कार्निभलहरू हुन्छन् त्यो सबैलाई चाहिँ हामीले अन्डर वान रुफ ल्याएर चाहिँ एउटा इभेन्ट कन्डक्ट गर्दैछौँ अभिगमना भनेको त्यही हो अब एप्रोच टु द टेम्पल भनेको भन्नुपर्दाखेरि है वी आर सो ग्रेटफुल एन्ड थ्याङ्कफुल टु आवर अनरेबल है सिएम साहब मिस्टर पिएस तामाङगोलीज्यूलाई है उहाँले हामीलाई है हरेक रूपमा सहयोग गर्नुभएको छ धनराशिदेखि मात्र नभएर हाम्रा यता मोरल सपोर्टहरू उहाँले दिनुभएको छ आश्वासन दिनुभएको छ है र विगत रूपमा भन्नुपर्दाखेरि हामीलाई अब लाइक फन्ड है स्पोन्सरसिपद्वारा पनि आउँदै थियौँ तर पनि हामीलाई ट्याकलहरू सबै कुरोमा गर्ने
गर्नेवाला छौँ तर उहाँको आश्वासनले गर्दाखेरि हामीले यो जुन चाहिँ इभेन्ट अहिले भइरहेको छ 17 र 18 अप्रेलमा यो जुन चाहिँ इभेन्ट पनि हामीले सक्सेसफुल उहाँकै कन्ट्रिब्युसनद्वारा उहाँकै सोचाइद्वारा हामीले गरेको छौँ र उहाँ हाम्रो यो जुन चाहिँ कलेज इनाग्रेसन पनि भएको छैन र उहाँ यो इनाग्रेसनमा पनि उहाँ आउनुहुन्छ भनेर हामीले आश्वासन दिनुभएको छ र हामीहरू सबैजना एसआइएसटीका विद्यार्थीवर्गहरूले उहाँलाई धेरै धेरै धन्यवाद साथै उहाँहरूलाई हाम्रोबाट भन्नुपर्ने के छ भन्दाखेरि विद्यार्थीवर्गहरूले उहाँलाई धेरै प्रेमको साथमा सम्मानको साथमा उहाँलाई हामीले धन्यवाद टक्राउन चाहेको छौँ धन्यवाद